सो हेलो एंड वेलकम ऑल ऑफ यू इन माय राउत थॉट एकेडमी। सो आज हाम्रो कोर्स को चैप्टर रहेछ सेकेन्ड चैप्टर प्रेसर। फर्स्ट चैप्टर मैले फोर्स पढाई सकेको छु, पुरै पढाई सकेको छु। एउटा प्वाख र सिकाको प्रयोग मात्रै बाँकी छ, त्यो तपाईहरुले मैले एउटा टिकटकमा र फेसबुक पेजमा पनि त्यो प्वाख र बल को प्रयोग मैले हालेको छु भिडियोमा, कसरी हावा निकालेपछि गुरुत्वबल सबैमा सेम छ भनेर, त्यो भिडियो हेरेर आउनु नि। त्यसपछि मलाई कमेन्ट गर्नु, म सिकाइदिन्छु। तर त्यतिको इक्जामको भ्यूले त्यतिको इम्पोर्टेन्ट छैन, तर बुझ्नलाई एकदमै बुझ्नुभयो भने एकदमै मजा आउँछ त्यो पढेपछि। अनि त हाम्रो अब प्रेसर के हो? प्रेसर अब म तपाईँलाई एउटा बुझाउँछु पहिला, अनि त्यसपछि यो डिफिनिसन भन्छु। मानव यो कुनै वस्तु छ होइन, यहाँ के छ एउटा वस्तु छ होइन जसको एरिया कति छ 1 मिटर स्क्वायर, र हामीले फोर्स माथिबाट कति दिइरहेको छु 1 मिटर। अनि कुन डाइरेक्सनमा, यो पर्पेन्डिकुलरली हामीले कुन डाइरेक्सनमा दिइरहेको छु, पर्पेन्डिकुलरली। सो यो वस्तु र हामीले प्रेसर दिइरहेको बिचमा कति छ 90 डिग्रीको एङ्गल छ। सो कुनै पनि वस्तुलाई हामीले 90 डिग्रीको एङ्गलमा अथवा पर्पेन्डिकुलरली 1 न्यूटन फोर्सले 1 मिटरको वस्तुमाथि जतिको हामी फोर्स एप्लाई गर्छौँ नि त्यसलाई नै हामी के भन्छौँ, प्रेसर भन्छौँ। प्रेसर भनेको चाप हामी भन्छौँ होइन। सो एकछिन, हामी यो प्रेसर इज डिफाइन्ड एज द फोर्स एप्लाइड परपेन्डिकुलर टु द सर्फेस अफ एन अब्जेक्ट पर युनिट एरिया ओभर विच द फोर्स इज डिस्ट्रिब्युटेड। सो के भनेको छ, हामीले 1 न्यूटन फोर्स कुनै पनि वस्तुमाथि 1 मिटरको एरियामा जतिको फोर्स लगाउँछौँ नि त्यसलाई नै हामी के भन्छौँ, प्रेसर भन्छौँ। तपाईँहरूको सजिलोको लागि यो अलिकति भास छ डेफिनेसन, सो इक्जाममा लेख्न अलिकति धेरै टाइम लाग्छ। सो यो एकदमै सजिलो बनाएर लेखेको छु तपाईँहरूलाई, सो सजिलो हुन्छ। फोर्स एक्टिङ परपेन्डिकुलर टु द सर्फेस अफ एन अब्जेक्ट पर युनिट एरिया इज नोन एज प्रेसर। के भन्दैछ, कुनै पनि वस्तुमाथि सेमै कुरा भनेको, दुइटै सेमै छ। सो यसको अब के छ, युनिट के हुन्छ, इट्स एसआई युनिट इज न्यूटन पर मिटर स्क्वायर और पास्कल, त्यसलाई हामी पिएलए लेख्छ। सो यसको फर्मुला छ, इट्स फर्मुला इज पी इज इक्वल टू एफ वाई ए। अब युनिट कसरी आयो म देखाइदिन्छु तपाईँलाई। पी इज इक्वल टू के हुन्छ, एफ वाई ए हुन्छ होइन, फोर्सको युनिट के हुन्छ न्युटन हुन्छ, अनि एरियाको मिटर स्क्वायर। सो यसको युनिट न्युटन पर मिटर स्क्वायर कहाँबाट आएको हो, यहाँबाट आएको हो। सो यति लेख्नु, स्क्रिनसट लिनु, तपाईँहरूले स्क्रिनसट लिनु, छिट्टो लिनु अनि लेख्नु। त्यसपछि म एउटा क्वेसन गराउँछु तपाईँहरूलाई। सो हाम्रो क्वेसन आइसकेको छ, क्वेसनले के भनेछ सुन्नु। अ वाटर ग्लास इज केप्ट अन द टेबल वेट्स कति 4 न्यूटन, द बटम अफ द वाटर ग्लास हेज अ सर्फेस एरिया 0.003 मिटर स्क्वायर, क्यालकुलेट द प्रेसर प्रेसर अफ वाटर ग्लास एक्जर्ट्स ऑन द टेबल। सो के भन्छ बेसिकली, म तपाईँलाई फिगर बनाएर भन्छु। यो कुनै एउटा टेबल छ, टेबल जस्तो त देख्दैन होला तपाईँको, बुझ्नु तर यो माथि एउटा ग्लास राखिएको छ। अनि सो के भनेछ, ग्लास छ एउटा टेबल माथि, अनि त्यसको फोर्स वेट कति छ, वेट छ यसको, वेट भनेको फोर्स पनि हुन्छ 4 न्यूटन छ, अनि सर्फेस एरिया कति छ यसको 0.003 मिटर स्क्वायर छ। सो अब यो ग्लास टेबल माथि राखेको छ भने यो ग्लासले टेबल माथि कतिको प्रेसर दिन्छ त, कतिको चाप दिन्छ त्यही सोधेको रहेछ। सो हामीसँग फर्मुला छँदैछ, हामी लेख्छौँ होइन, गिभेन के को दिएको रहेछ, वेट अफ ग्लास, यसलाई डब्लु भन्नु अरू एफ भन्नु, सेमै कुरो हुन्छ, कति छ 4 न्यूटन, अनि
सरफेस एरिया ऑफ ग्लास, सरफेस एरिया ऑफ ग्लास ए कति छ 0.003 मीटर स्क्वायर। यसलाई हामी कन्भर्ट गर्दा 3 × 10⁻³ मीटर स्क्वायर। यो बुझ्नु भयो कसरी आएको? यो 3.03 तेस्रो पछि छ होइन, त्यसैले हामी 3 बाहिर लिएर आयो भने 3 × 10⁻³ थ्री गर्नुपर्छ। सो हामी माथि लिएको 3 × 10⁻³ मिटर स्क्वायर हुन्छ। अब प्रेसर, प्रेसर एक्जर्ट्स अन द टेबल इक्वल टू हाइट, सामने सामने फर्मुला छ अकॉर्डिंग टू एफ कति छ 4 न्यूटन डिवाइड बाई 3 × 10⁻³। अब यो 10⁻³ माथि लगाऊ होइन, कति आउँछ 4 × 10⁻³ हुन्छ। माथि गएपछि प्लस भइहाल्छ होइन, अनि 3 अनि गर्दै गर्दै कति हुन्छ 4। अब यसलाई 1000 भयो डिवाइड बाई 3, यसलाई क्यालकुलेट गर्दा गर्दा कति आउँछ 30.3333 पास्कल यति हो। सो बुझ्नुभयो कति आएको 30.3333 पास्कल यति आएको। सो